हामी प्राध्यापक डाक्टर सुनिता गुरुङज्यूलाई क्वेसन सोध्नको लागि अनुरोध गर्न चाहन्छौँ। Hello, Sumitra. Hello, ma'am. Congratulations for being in top 16. Thank you, ma'am. So your question is like this. तमु भाषा संस्कृतिमा आधारित तमु चलचित्रहरूले तमु समुदायमा कस्तो प्रभाव पारेको देख्नु भएको छ? What effects do you see in Gurung community by movies based on Gurung language and culture? सर्वप्रथम त हजुरले क्वेसनको लागि धन्यवाद म्याम। Welcome. गुरुङ भाषाको चलचित्रले गर्दा कतिपय मान्छेहरू तमु जाति भए पनि गुरुङ भाषाको बारेमा केही थाहा नभएको हुन सक्छ। तमु चलचित्रको आधारित तमु चलचित्रले गर्दा हाम्रो भाषा संस्कृतिको जगेर्नका लागि ठुलो सघाउ पुग्छ र तमु जातिहरूले घरमा बसेर पनि तमु जाति र संस्कृतिको बारेमा जानकारी पाउन सक्छन्। धन्यवाद। धन्यवाद छ सुमित्रा तमस्यु ज्यूलाई। नाउ टर्न फर हाम्रो सेकेन्ड लास्ट भनौँ 16 जना प्रतियोगी हुनुहुन्छ। 15 कन्टेस्टेन्ट नम्बर 15 हुनुहुन्छ हामीसँग त्रिजा तमस्यु। प्लिज वेलकम त्रिजा तमस्यु। र यसपछि हाम्रो सांस्कृतिक कार्यक्रम सुरु हुने भएको हुनाले जति नै कलाकार साथीहरू हुनुहुन्छ रेडी भएर बसिदिनु होला प्लिज। तान भन्दा ओसो चुर्टिपमै ताननलाई ngै छाजालो ngैमी त्रिजा तमुसेगो ng पोखरारी टिमु ng प्रतियोगी नम्बर 2 सेङ ngatogo सौन्दर्यकर्मी खेसिनमु र ng लिसेहाई ng छावा सौन्दर्यकर्मी सेतावा सेमु ग्यासाजे। हरिमाया तमस्यु जीलाई क्वेसन सोध्नको लागि हामी रिक्वेस्ट गर्न चाहन्छौँ। उहाँ तमस्यु युला छोदीको केन्द्रीय अध्यक्ष हुनुहुन्छ। त्रिजा यस म्याम। छाजालो छाजालो म्याम। तम्की रमु रमु म्याम। दी खाउना स दी खाउना शर्म अंग अर्थ डारा खड्का पर्वतको पर्वतले छि पोखरा खाजी खेला म्याम। ए खै गासुन त छाउ नासु म्याम। छाउ गासु तपाईलाई म एउटा प्रश्न सोध्छु। मेरो प्रश्न त सिद्धिएको छ एकबार। ओके सफल व्यक्ति बन्न के गर्नु पर्ला? What should be done to be a successful person? प्रश्नको लागि धेरै धेरै धन्यवाद म्याम। समयले कहिल्यै पर्खिँदैन र बगेको खोरा कहिल्यै फर्किँदैन। त्यसैले हामी सफल व्यक्ति बन्न पहिला हामी समयको इम्पोर्टेन्स बुझ्न पर्छ। हामी भगवानले केही न केही हामीलाई वरदान दिएको हुन्छ र त्यो वरदानमा आफूले त्यही शिक्षा हासिल गरेर त्यही वरदानलाई आफ्नो भविष्यको लक्ष्य गरेर त्यही बाटोमा हिँड्नुपर्छ र एक दिन गएर ऊ सफल व्यक्ति बन्न सक्छ। धन्यवाद। धन्यवाद छ त्रिजा तमस्युलाई। यसपछि हाम्रो जुन सांस्कृतिक कार्यक्रम भएको हुनाले नेपाल तमु विद्यार्थी छोदी कास्कीका जिल्ला समितिको नृत्यको लागि रेडी भएर बसिदिनु होला। स्टेजमा अब हामी अर्को भनौँ या त अन्तिम प्रतियोगी हुनुहुन्छ, उहाँलाई बोलाउन चाहन्छौँ। लास्ट कन्टेस्टेन्ट नम्बर 16 युद्ध तमस्यु। युद्ध तमस्युलाई जोरदार तालीले स्वागत गरौँ प्लिज।
चुरी खबा तानलाई ngैतर्फ दि छाजलो ngैमी युद्ध तमुस्यो ngैधि वालिङ्गर स्याङ्ज तोगोङ काठमाडौँ टिसेरे डेन्टल कोर्स केसिनमु पनलिसो है छा बा डेन्टिस्यो तबा सैमु ngै प्रतियोगी नम्बर चुसे 2 ngलाई खेबा सेवा कोइफिबा बेलेको तेनी तानलाई लेले ग्यासजे Now, we want to go for our ex-Miss Nepal, 1997 again. हाम्रो चाहिँ मुख्य निर्णायक पनि हुनुहुन्छ उहाँ निलिमा गुरुङ. Good afternoon, ma'am. Good afternoon, Yuddha. Nice to see you again. Okay. Same here, ma'am. Looking very pretty. Oh, thank you, ma'am. Okay. And my question goes like this. कस्तो कदम चाल्नु पर्ला? तपाईलाई म प्रश्न फेरि इंग्लिशमा पनि दोहोऱ्याउन चाहन्छु. What steps would you take in order to decrease the increasing global warming? सर्वप्रथम त प्रश्नको लागि धन्यवाद म्याम. मेरो विचारमा जलवायु परिवर्तन भन्नाले हाम्रो जुन पनि हावापानी जति पनि बदलिएको छ त्यो हो. त्यसको कारण सर्वप्रथम त हाम्रो बढ्दो जनसङ्ख्या हो र बढ्दो जनसङ्ख्याले जति पनि अहिले हाम्रो समाजमा वातावरणमा नराम्रोपन ल्याएको छ त्यसलाई घटाउनको लागि सर्वप्रथम त हामीले वृक्षारोपण गर्नु पर्दछ र सबैजना एकजुट भएर वातावरण न्यूनीकरण गरी स्वस्थ रहनु पर्दछ. थ्यांक यू. Thank you so much. Yuddha Tomasholai. उहाँहरू हुनुहुन्थ्यो हाम्रो 16 जना प्रतियोगीहरू पियाजु मिस तमुसो नेपाल 2069 को. अब हामी हाम्रो कार्यक्रम अगाडि बढाउन चाहन्छौँ. बस हामीले इन्ट्रोडक्सन राउन्ड इन गरिसकेका छौँ. प्रतियोगीहरूले आफ्नो परिचयका साथसाथै हाम्रो जजहरूले उहाँलाई क्वेसन पनि सोधिसक्नु भएको छ. पिजिओ मिस तमुसो 2069 को यो ग्रान्ड फिनालीमा हामी रहेका छौँ. आजको यो ग्रान्ड फिनालीबाट को बन्नेछ पिजिओ मिस तमुसो 2069. तपाईले पनि अड्कल गर्नु भएको छ होला. पक्कै पनि तपाईले सोच्नु भएको अनि हाम्रो जजले सोच्नु भएको अनि जजमेन्ट गर्नु भएको त्यो जज कतिको मिल्ने छ त्यो हामी केही समय पछाडि मात्र थाहा पाउनेछौँ. सो त्यसैले सबैजना हामीलाई साथ दिनुको लागि पनि म आग्रह गर्न चाहन्छु र हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ. यतिखेर थोरै साङ्गीतिकमय माहौलै हामी यहाँ बनाउन खोजिरहेका छौँ र यतिखेर हाम्रो माझमा आउँदै हुनुहुन्छ एउटा नृत्य लिएर तमु पेलु सङ्घ केन्द्रीय युवा समितिका कलाकार साथीभाइहरू उहाँहरू आउँदै हुनुहुन्छ. उहाँले आफ्नो स्पेसल एउटा डान्स देखाउनु हुनेछ. तमु पेलु सङ्घ केन्द्रीय युवा समितिका कलाकार साथीहरूलाई जोरदार ताली.
Mekashimo nyode mrose ngredive satura Mekashimo nyode mrose ngredive satura Kori me thume Oigo chapare Kobele khamo theva yuma nobare Kobele khamo theva yuma nobare Pate paraba to chap munge chakya jatere lalo pate paraba dukha yole moinori me nyona sa soraga dukha yole thuyule mai me wetisi ai aga dukha yole thuyule mai me wetisi ai aga panas mo mai yola mai me taire tiri khaya do panas mo mai yola mai me taire tiri khaya do ori me thume churata thubare se mele to moro divano tumare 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 Alright, यहाँलाई कस्तो लाग्यो डान्स मन पर्यो यहाँलाई खै त ताली जोरदार अझै तबु पेलु सङ्घ केन्द्रीय युवा समितिका कलाकार साथीहरूलाई फेरि एकपटक जोरदार ताली हामी मिस तमुस्यो 2069 को यो ग्रान्ड फिनालीमा रहेका छौँ र आज यो ग्रान्ड फिनालीबाट कसले पहिरिनेछ पिजिओ मिस तमुस्यो 2069 को क्राउन हामी त्यो हेर्दै जानेछौँ र कार्यक्रमलाई अझै अगाडि बढाउन हामी लागिरहेका छौँ यतिखेर कार्यक्रमलाई अगाडि बढाउनको लागि हामीसँग एकजना सिङ्गर हुनुहुन्छ उहाँ एउटा गीत लिएर आउँदै हुनुहुन्छ गीतको बोल रहेको छ स्याङ्जाले ठिटो हुनुहुन्छ नर्जङ तमु नर्जङ उहाँको गीत सुनेर तपाईँ चाहिँ छमछम नाच्नु होला उहाँ आफै पनि नाच्नु हुनेछ वेलकम टु नर्जङ थ्याङ्क यू जीवेश नमस्ते नमस्ते हल्ला आएन के हल्ला आएन अलि रमाइलो हुन्छ नमस्ते सन्चै हुनुहुन्छ आज अलि जाडो छ है बिहानैबाट पानी पर्यो स्पेसली म धेरै धेरै धन्यवाद दिन चाहन्छु आयोजक टिमलाई जो यहाँ आएर मेरो आफ्नो केही प्रस्तुतिहरू देखाउने एउटा सुवर्ण मौका मिलाइदिनु भयो त्यसको लागि हृदयदेखि नै धेरै धेरै धन्यवाद र त्यस्तै गरी मिस तमुस्यो 2069 मा सहभागी हुने सबै सोल्टिनेहरूको लागि मेरो शुभकामना छ उहाँहरू सबैलाई मेरो शुभकामना र यहाँहरू रेडी हुनुहुन्छ नाच्न चाहनुहुन्छ नाच्न मन छैन है हुन्छ ताली मात्रै बजाइदिँदा नि हुन्छ म यहाँहरूमा मेरो आफ्नै एल्बममा रहेको गीत आँधी खोले हाँसी बोले स्याङ्जाले छिटो माया मिठो पस्कदैछु यहाँहरू सबैले मलाई साथ दिनुहुनेछ अवश्य पनि दाइ ट्र्याकलाई दिनु होला प्लिज
खै ताली ताली पुगेन कि त प्लिज ताली दिन थ्याङ्क यू समय रहेछ म पुनः आउनेछु अहिलेको लागि भने